परमेश्वरको भय मान्नेहरूले आशिष पाउँछन् भन्ने शीर्षक लिएर यहाँहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिन चाहन्छु। 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशू ख्रिस्टले व्यवस्थाका अध्यापकसँग कुराकानी गर्नुभयो अनि व्यवस्थाका अध्यापकले यस्तो प्रश्न गरे, व्यवस्थामा महान आज्ञा कुन हो? त्यो समयमा येशूजुले एकदमै स्पष्ट उत्तर दिनुभयो। येशूजुले के भन्नुभयो? तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु, अर्थात् परमेश्वरलाई प्रेम गर्नु भन्नुभयो। आज हामी स्वर्गीय पिता माताको अनुग्रहलाई नसोचिरहन सक्दैनौँ। हामी अनन्त मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएका स्वर्गका पापीहरू हौं। यस पृथ्वीमा आउनुभएका परमेश्वरले हाम्रो पापको सट्टा आफ्नो देह च्यात्नुभयो र क्रुसमा आफ्नो रगत बगाउनुभयो अनि उही कष्टको बाटो हिँड्नुभएका स्वर्गीय पिता र स्वर्गीय माताको जीवनबारे पुनः एकपटक सोच्दा हामीले यस्तो महसुस गर्न सक्छौं, ती सबै व्यवस्थाहरूलाई राम्ररी बुझियो भने हामीले परमेश्वरलाई प्रेम नगरिरहन सक्दैनौं। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु, तसर्थ यी सबै पक्षहरू व्यवस्थामा समावेश छन् भनेर हामी भन्न सक्छौं। यो सिद्धान्त नजानेका मानिसहरूले यसो भन्ने गर्छन्, व्यवस्थाले अस्पष्ट दिन वा कुनै धर्मविधिलाई मात्र जनाउँछ, तर व्यवस्था र प्रेम बीच कस्तो सम्बन्ध छ भनेर बाइबलमा भनिएको छ त? प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो भनिएको छ। तसर्थ हामीले पिता मातालाई प्रेम र आदर गर्नुपर्छ। परमेश्वरले असीम प्रेम र धैर्य धारणका साथ हामी सन्तानहरूलाई सुसमाचारको बाटोमा मौनतापूर्वक डोर्याउँदै हुनुहुन्छ। त्यसैले व्यवस्थाका अध्यापकले येशूजुलाई प्रश्न सोध्दा उहाँले एकदमै स्पष्ट उत्तर दिनुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। यो नै येशूजुले दिनुभएको उत्तर हो। वास्तवमा हामीले विश्वासको बाटोमा हिँड्दा परमेश्वरलाई कति प्रेम गरेका छौं भनेर आज हामी नसोचिरहन सक्दैनौं। परमेश्वरले विश्वभरिका सबै सन्तानहरूको भार एक्लै उठाउनु भएको छ र यो सुसमाचारको बाटोमा मौनतापूर्वक हिँडिरहनु भएको छ। तसर्थ आज हामी आफूतिर होइन कि परमेश्वरतिर ध्यानाकर्षण गर्न सक्ने हौं भन्ने आशा गर्दछु। परमेश्वरलाई प्रेम गर भनेर बाइबलमा लगातार सिकाइए तापनि हामी परमेश्वरको निम्ति भन्दा आफ्नो निम्ति अझ बढी चिन्ता लिने गर्छौं। यदि हामीले आफ्नो जीवनशैलीलाई आत्मकेन्द्रित जीवनबाट परमेश्वरलाई प्रेम गर्ने जीवनमा परिवर्तन गर्यौं भने हामी निश्चय नै परमेश्वरको भय मान्ने व्यक्ति बन्न सक्नेछौं। यस्ता मानिसहरू जाने ठाउँ नै स्वर्ग राज्य हो र यस्ता मानिसहरूले मात्र स्त्रीका बाँकी सन्तान भन्ने उपाधि पाउन सक्छन्। यसकारण सोलोमन राजाले उपदेशकको पुस्तकमा यस्तो लेखेका छन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। सोलोमन राजाले यो संसारमा चाहेका सबै कार्यहरू गरे। तिनको आँखा र कानले अभिलाषा गरेका सबै कार्यहरू गरे, तर तिनको मन सन्तुष्ट थिएन। यसरी तिनले यो पनि सबै व्यर्थ र त्यो पनि सबै व्यर्थ भनेर महसुस गरे। यद्यपि यस पृथ्वीमा व्यर्थ नहुने एउटा मात्र कुरा छ भनेर तिनले महसुस गरे। त्यो के हो त? त्यो नै परमेश्वरलाई प्रेम गर्नु हो। उपदेशकको पुस्तकमा परमेश्वरको भय राख भनेर स्पष्टसित अभिलेख गरिएको छ। यद्यपि परमेश्वरलाई प्रेम नगर्ने हृदयले परमेश्वरको भय मान्न सक्दैन। यो संसारको सबै कुरा व्यर्थ भए तापनि पितालाई आदर गर्नु र मातालाई प्रेम गर्नु चाहिँ हामी मानव जातिको कर्तव्य हो र हामीले यसलाई जीवनभर पालन गर्नुपर्छ भनेर उपदेशकको पुस्तकमा सिकाइएको छ। येशूजुले पनि र यो संसारमा सबैभन्दा बुद्धिमान र प्रचुर ज्ञान भएका सोलोमनले पनि उही निष्कर्ष निकाले।
हाम्रो विश्वासको सबैभन्दा उच्चतम बिन्दु नै पितालाई प्रेम गर्नु र मातालाई प्रेम गर्नु हो, अर्थात् स्वर्गीय पिता मातालाई प्रेम गर्नु हो। यो नै सबै कुराको अन्त्य हो भनेर हामी निष्कर्षमा पुग्न सक्छौं। हामी मत्ती अध्याय 22 को वचन सँगै अध्ययन गरौं। मत्ती अध्याय 22 को पद 34 मा सँगै हेरौं। अध्याय 22 को पद 34 मा हेर्ने हो भने उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। उपदेशक अध्याय 12 को पद 13 मा एकपटक हेरौं। उपदेशक अध्याय 12 को पद 13 को वचन सँगै हेरौं। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य के हो? यही नै हो। मानव जातिले आफ्नो जीवनभर पूरा गर्नुपर्ने कर्तव्य भनेर अंग्रेजी बाइबलमा लेखिएको छ। अर्थात् यो नै मानव जातिले यस पृथ्वीमा जिउँदा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो भनेर बाइबलमा जानकारी दिइएको छ। अनि यो विषयको वचन चाहिँ येशूले व्यवस्थाका अध्यापकलाई दिनुभएको वचनसँग मिल्ने जोडी वचन हो। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु नै पहिलो र सबैभन्दा महान आज्ञा हो भनेर येशूले घोषणा गर्नुभयो। अनि सोलोमनले उपदेशक अध्याय 12 पद 13 मा यसो भने, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। अर्थात् हरेक व्यक्तिले अनिवार्य रूपमा यो कर्तव्य पूरा गर्नुपर्छ। तर हिजो आज संसारका धेरै मानिसहरू यस्तो जीवन जिरहेका छैनन्। कहिलेकाहीँ हामी पनि परमेश्वरको अनुग्रहलाई बिर्सन पुग्छौं र परीक्षाको सामना गर्ने क्रममा हामी हाम्रो अगाडि रहेका साना कठिनाइहरू, अवरोधहरू वा चुनौतीहरू मात्र सामना गर्न व्यस्त हुन्छौं। त्यो समयमा हाम्रा सबै समस्याहरू समाधान गर्न नेपथ्यबाट कार्य गरिरहनु भएका परमेश्वरको अनुग्रहलाई प्राय हामी व्यवस्था गर्छौं। प्रत्येक व्यक्तिका आफ्नै समस्याहरू हुन्छन्, तर हामी आफ्नो समस्यामा मात्र केन्द्रित हुने होइन कि हाम्रा सबै समस्याहरूलाई समाधान गर्नुहुँदै हामीलाई नम्रतापूर्वक स्वर्गको बाटोमा डोर्याउनु हुने स्वर्गीय पिताको स्वरूप र स्वर्गीय माताको स्वरूपलाई एकपटक फर्केर हेर्न सक्ने हुनुपर्छ। त्यसो गर्दै यी सबै कुराहरूप्रति धन्यवादी भएर परमेश्वरलाई महिमा चढाउन सक्ने हामी हुनुपर्छ। मानव जातिले अभिलाषा राखेका संसारका सबै कुराहरू व्यर्थ छन् भनेर सोलोमन राजाले भने। सूर्यमुनि गरिने सबै मेहनत र परिश्रम, धेरै धन सम्पत्ति जम्मा गर्ने अभिलाषा र प्रचुर ज्ञान आर्जन गर्ने सांसारिक लोभ सबै व्यर्थ थिए, किनभने यी सबै कुराहरू बितेपछि केही बाँकी रहँदैन। अन्ततः तिनले यस्तो महसुस गरे, म साँच्चै व्यर्थ र निरर्थक कुराहरूको पछि लागेको रहेछु। यद्यपि यो संसारमा व्यर्थ नभएको कुरा चाहिँ परमेश्वरको भय राख्नु र परमेश्वरलाई प्रेम गर्न जान्नु मात्र हो। त्यस्तो विश्वास लिनु नै हाम्रो जीवनको सबैभन्दा महान कर्तव्य हो। अनि परमेश्वरलाई प्रेम गर्नु नै महान र प्रथम आज्ञा हो भनेर येशूले हामीलाई सिकाउनु भयो। यस विषयमा एफिसी अध्याय 6 मा पनि प्रकाश पारिएको छ। एफिसी अध्याय 6 को पद 1 को वचन सँगै हेरौं।
एफेसी अध्याय 6 को पद 1 मा छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। हामीले स्वाभाविक रूपमा आफ्ना शारीरिक बुबा आमालाई आदर गर्नुपर्छ। यस पृथ्वीका कुराहरू चाहिँ स्वर्गका कुराहरूको नकल र छाया हो। यसकारण हामीले पृथ्वीका बुबा आमालाई आदर गरे जसरी नै स्वर्गका पिता मातालाई पनि के गर्नुपर्छ? हामीले उहाँहरूको अनुग्रहलाई बिर्सनु हुँदैन। परमेश्वरले हाम्रो निम्ति आजको दिनसम्म कस्तो आत्मिक जीवन जिउनु भयो र उहाँले हाम्रो निम्ति किन क्रुसको पीडा सहनुभयो भनेर हामीले बुझ्नुपर्छ। यस संसारका विभिन्न घटनाक्रमका कारण हामी प्राय ती कुराहरूलाई बिर्सेर जिउने गर्छौं। तर हामीले एक दिन मात्र भए पनि परमेश्वरतिर मन लगाउन प्रयत्न गर्नुपर्छ। पिताले हामीलाई दिनुभएको सर्वोत्कृष्ट र पवित्र प्रेम अनि माताले दिनुभएको अदृश्य बलिदानको प्रेमलाई हामी सबैले याद गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, व्यवस्था चाहिँ परमेश्वरले हामीलाई दिनुभएको प्रेमको संक्षिप्त रूप हो। हामीले सबात दिन मान्छौं, निस्ताचरण मान्छौं र 3 चरणका 7वटा चाडहरू मान्छौं भन्दा मानिसहरूले हामीलाई व्यवस्था पालन गर्नेहरू रहेछन् भनेर धेरै भन्ने गर्छन्। यद्यपि व्यवस्था केद्वारा बनाइएको हो भन्ने विषयमा तिनीहरूलाई थाहा छैन। व्यवस्था रगतद्वारा बनाइएको थियो। रगतले परमेश्वरको बलिदानलाई जनाउँछ। अनि बलिदानमा के समावेश छ? परमेश्वरले हामी मानव जातिलाई दिनुभएको प्रेम समावेश छ। तसर्थ पुरानो करारको समयको पाप बलि, मेल बलि र नित्यको होम बलिमा प्रयोग गरिने सबै पशुहरूले पिता मातालाई जनाउँछ नि, होइन र? हाम्रो निम्ति सयौं हजार पटक होम बलिको वेदीमा जानुपर्ने गरी स्वर्गीय पिता र स्वर्गीय मातालाई राखियो। यस्तो प्रक्रियाद्वारा उहाँहरूले नयाँ करार स्थापना गर्नुभयो र नयाँ करारको स्थापनासँगै हाम्रा पापहरू प्रायश्चित हुने बाटो बनाइयो। तसर्थ हामी सबै मानव जातिले जीवनमा परमेश्वरको महान मुक्तिको अनुग्रहलाई कदापि हलुका ठान्नु हुँदैन। यो चाहिँ कदापि हलुका तरिकाले बनाइएको कुरा होइन। पिता माताले बाइबलको सम्पूर्ण 66 भाग पुस्तकहरू मार्फत हामीलाई जीवनको व्यवस्था दिनुभएको हो भनेर आज हामीले महसुस गर्न सक्ने हौं। अन्ततः पिता माताको प्रेम र बलिदानद्वारा पुरानो करारको व्यवस्था स्थापना भयो। पुरानो करारको व्यवस्था मात्र पर्याप्त नभएकोले परमेश्वरले नयाँ करारको व्यवस्था स्थापना गरिदिनु भएर हामीलाई पूर्ण सत्यताको व्यवस्था दिनुभयो। व्यवस्थामा सबैभन्दा महान आज्ञा कुन हो भनेर येशूज्यूलाई सोधियो अनि येशूज्यूले सम्पूर्ण व्यवस्थालाई एक वाक्यमा वर्णन गर्नुभयो। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर। यो कुरालाई व्यवस्था अध्याय 4 द्वारा निश्चित गरौं। व्यवस्था अध्याय 4 मा हेरौं। अध्याय 4 को पद 9 को वचन सँगै अध्ययन गरौं। अध्याय 4 को पद 9 मा यस्तो लेखिएको छ, तर होशियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाति नातिनीहरूलाई सिकाओ। पद 10 मा हेरौं। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले के सिकुन्? मेरो अर्थात् परमेश्वरको डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। हामी किन यो पृथ्वीमा आएका हौं?
र हामीलाई किन पाप क्षमाको बलिदान चाहिन्छ भनेर मानव जातिले बुझेका छैनन्। झट्ट हेर्दाखेरि परमेश्वरमा नित्यको होम बलिको रूपमा बिहान एउटा थुमा होम बलि गरिन्थ्यो, दिउँसो अर्को थुमा र फेरि साँझमा अर्को थुमा होम बलि गरिन्थ्यो भनेर बुझ्ने अवस्था हुन्छ। यस्ता कार्यहरू पछाडि लुकेको अर्थ र परमेश्वरले मानव जातिलाई सिकाउन चाहनु भएको कुरा के हो भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नुपर्छ। परमेश्वरले दिनुभएको सबै पुरानो करारको व्यवस्था र नयाँ करारको व्यवस्थाको सारलाई पूर्ण रूपमा बुझियो भने येशूज्यूले भन्नुभएको वचनलाई पूर्ण रूपमा बुझ्न सकिन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। ठ्याक्कै मिल्ने वचन हो। तर हाम्रा मायालु सियोनका केही परिवारहरूले अझै पनि 7औं दिन सब्बात दिन चाहिँ मण्डलीमा आएर नयाँ वचन स्तुति गर्ने, प्रवचन सुन्ने र प्रार्थना गर्ने मात्र हो भनेर सोच्ने गर्नुहुन्छ। हो, आराधनाको नियम यस्तै छ। तर त्यसरी आराधना गर्नुको कारण चाहिँ के होला भन्ने प्रश्न खडा हुन्छ। त्यो आफै भएको चाहिँ कदापि होइन। हामीलाई त्यसरी मान्न सजिलो लागे तापनि परमेश्वरले आत्मिक रूपमा सब्बात दिनलाई सजिलै सृष्टि गर्नुभएको होइन। सब्बात दिनको बिहान र अपराह्न हजारौं वर्षसम्म होम बलि चढाइयो। मूसाको व्यवस्थाको युगमा मात्र पनि यो व्यवस्थालाई करिब 1500 वर्षसम्म पालन गरियो। अनि मृत्युतिर पुर्याउने त्यस्तो पीडा भोग्नु भएपछि उहाँले हामीलाई के प्रदान गर्नुभयो? नयाँ करार प्रदान गर्नुभयो। त्यसो भए सब्बात दिनको पशु बलिले कसलाई संकेत गर्दछ? स्वर्गीय पिता र स्वर्गीय मातालाई संकेत गर्छ नि, होइन र? अनि हरेक चाडमा चाहिँ के होला त? भनिन्छ मानिसले एकपटक मात्र मृत्युको सामना गर्यो भने पनि त्यसको आघातबाट ऊ साँच्चै जीवनभर उम्कन सक्दैन। तर हाम्रो निम्ति हजारौं पटक, 10,000 पटक मृत्युको पीडा भोग्नु भएर स्थापना गर्नुभएको नयाँ करारबारे एकपटक मनन गरौँ। सफलतापूर्वक बत्ती बनाउनु अघि एडिसन धेरै पटक विफल भए। यस्तो परिश्रमद्वारा त्यो बत्ती बनाएकोमा धेरै मानिसहरूले एडिसनलाई धन्यवाद व्यक्त गरे र तिनलाई आविष्कारकहरूका राजाको उपाधि समेत दिए। हामीलाई अनन्त जीवन दिन परमेश्वरले गर्नुभएको प्रयत्नबारे सोचौं। हामीले एक टुक्रा रोटी खाएर र एक कचौरा दाखमद्य पिएर निस्तार्चन मान्छौं र हप्तामा एकपटक अर्थात् 7औं दिनमा आराधना गरेर सब्बात दिन मान्छौं। यद्यपि हामीलाई सब्बात दिनको आत्मिक प्रतिज्ञा प्रदान गर्न परमेश्वरले चरम कष्ट र सतावट भोग्नुभयो र क्रुसमा आफ्नो रगत बगाउनु हुँदै पीडा सहनुभयो। तसर्थ हामीले परमेश्वरको बलिदानलाई कदापि बिर्सनु हुँदैन। सबैभन्दा बुद्धिमान राजा सोलोमनले परमेश्वरको भय मान्नु र परमेश्वरलाई प्रेम गर्नु बाहेक अरू सबै कुरा व्यर्थ छ भनेर किन भनेका होलान्? पिता परमेश्वर र माता परमेश्वरलाई प्रेम व्यक्त गर्नु नै मानव जातिले गर्नुपर्ने कर्तव्यहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो। यो हाम्रो आधारभूत कर्तव्य र हामीले पूरा गर्नुपर्ने उत्कृष्ट कर्तव्य हो। अर्थात् यो सम्पूर्ण मानव जातिले अनिवार्य रूपमा गर्नुपर्ने कार्य हो। यो कुरालाई बुझ्न सकेनौं भने हामी आउने, नयाँ वचन गाउने र म आज आराधनामा आएँ भन्दै हाजिर लगाउने मात्र गर्न पुग्छौं। तर हामी आराधना गर्न आउनुको कारण यो होइन। हामीले आराधनाको अर्थलाई गहिरेर हेर्यौं भने हामीले आराधनाद्वारा परमेश्वरलाई प्रेम गर्छौं भनेर घोषणा गर्न सक्नेछौं। विगतका सबै पापहरूलाई पुनः एकपटक फर्केर हेर्दै त्यो पाप क्षमा नहोउन्जेल पिताले गर्नुभएको बलिदान र माताले भोग्नुभएको कष्ट कति महान थियो भनेर याद गर्न आज हामी यहाँ भेला भएका छौं। हामीलाई अनन्त नरकबाट अनन्त स्वर्गमा डोर्याउनु भएका र हाम्रो पूर्व निर्धारित भविष्यलाई परिवर्तन गर्नुभएका स्वर्गीय पिता मातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउँ।
अनि व्यवस्थाको पुस्तकमा पनि तिमीहरूका छोराछोरीहरूलाई सिकाऊ भनिएको छ, अर्थात् परमेश्वरको भय मान्न सिकाऊ। यदि छोराछोरीहरूले यी गहिरा सत्यताहरू बुझ्न सक्दैनन् भने हामीले सबात दिन मान्नुपर्छ र निस्ताचरण मान्नुपर्छ भनेर कम्तीमा पनि यो यथार्थता जानकारी दिनुपर्छ। सबात दिन चाहिँ परमेश्वरलाई आराधनाद्वारा कृतज्ञता व्यक्त गर्ने समय भएकोले हामी सबैजना सियोनमा आएर यसो भनौँ, पिता माता, हजुरले हामीलाई बचाउनु अघि यति धेरै कष्ट र पीडा सहनु भएर नयाँ करार सत्यता स्थापना गर्नुभयो। पिता, हजुरले कसरी यस्तो कष्ट सहनुभयो? माता, हजुरले कसरी यस्तो सतावट भोग्नुभयो? हामी यो अनुग्रहद्वारा स्वर्ग जान सकेका हौं। यसर्थ हामीले परमेश्वरलाई सदा सर्वदा महिमा र प्रशंसा चढाउनुपर्छ। पिता माता, हामी हजुरलाई सदाकाल माया गर्छौं। यस्तो महसुसलाई हाम्रो बोली र हृदयबाट कहिले पनि बिर्सन नदिने हामी सबैजना हुनुपर्छ। व्यवस्था अध्याय 6 को वचन हेरौं। अध्याय 6 को पद 24 मा हेरौं। व्यवस्था अध्याय 6 को पद 24 को वचनसँगै हेरौं। परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झैं हाम्रो जीवनको पनि रक्षा होस्। परमेश्वरले यी सबै विधिहरू पालन गर्नु भन्नुभएको कारण नै परमेश्वरको भय मान्ने गराउनको निम्ति हो। परमेश्वरको भय मान्नुलाई अर्को शब्दमा परमेश्वरलाई प्रेम गर्नु भन्न सकिन्छ। यो येशूजु स्वयंले भन्नुभएको वचन हो। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर्दै सधैँ आशिष पाउन सकुन् भनेर त्यसो भनिएको हो। संसारका मानिसहरूलाई यो कुरा थाहा नभएकोले तिनीहरू यसो भन्ने गर्छन्, शनिबार र आइतबारमा के नै भिन्नता छ र? हामीले जुन दिन गरे पनि परमेश्वरलाई सेवा गर्ने हो। तर परमेश्वरको आज्ञामा तिनीहरूलाई थाहा नभएको परमेश्वरको प्रगाढ रगत, प्रगाढ बलिदान र प्रगाढ प्रेम समावेश छ। तसर्थ हामीले त्यो दिनलाई के गर्नुपर्छ? याद राख्नुपर्छ। परमेश्वरले हामीलाई त्यो दिन याद गर्नु र नबिर्सनु भन्नुभएकोले हामी स्वर्गीय सन्तानहरूले त्यो व्यग्र वचनलाई कदापि बिर्सनु हुँदैन। जुनसुकै समय, जुनसुकै स्थान र जस्तोसुकै कार्य गरिरहेको भए तापनि हामीले परमेश्वरको आज्ञालाई कदापि बिर्सनु हुँदैन। त्यो चाहिँ परमेश्वरको प्रेमलाई बिर्सनु सरह हो। निस्तार चाडको नियम नमान्ने मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्ना मानिसहरूबाट बहिष्कार गर्नुहुन्छ। जीवनमा एकपटक चाड नमाने पनि हुन्छ भनेर मानिसहरूले सजिलै सोच्ने गर्छन्। तर आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने के ती चाडहरू परमेश्वर स्वयंले स्थापना गर्नुभएको करार र प्रतिज्ञा होइन र? राजाको हकमा पनि उस्तै हो नि, होइन र? राजाले सबै कार्य गर्न सक्छ, तर उसले पनि गर्न नसक्ने कार्य हुन्छ। त्यो नै राजाले शाही आदेश उल्लङ्घन गर्न सक्दैन। स्वर्गका सन्तानहरूलाई व्यवस्थाबाट तर्किन नदिनको निम्ति परमेश्वरले सबात दिन लगनशीलताका साथ मान, निस्तार चाड लगनशीलताका साथ मान, 3 चरणका 7वटा चाडहरू लगनशीलताका साथ मान र प्रार्थनाको समयमा लगनशीलताका साथ प्रार्थना गर भनेर आज्ञाहरू दिनुभयो। हामीले अदृश्य प्रार्थना समयलाई सामान्य कर्तव्यको रूपमा सोच्नु हुँदैन। अनि हामीले सबात दिनलाई पनि कर्तव्यको भावना साथ मान्ने गर्नु हुँदैन। हामीले पुनः एकपटक पिताको प्रेमलाई याद गर्दै धन्यवाद भन्नुपर्छ र माताको बलिदानलाई याद गर्दै धन्यवाद भन्नुपर्छ। यो 1 दिन वा 2 दिनमा पूरा भएको होइन। परमेश्वरले हामी सन्तानहरूलाई बचाउनको निम्ति 6000 वर्षको मुक्तिको प्रबन्ध स्थापना गर्नुभयो र हजारौं वर्षसम्म यस्तो जीवन बिताउनु भयो नि, होइन र? पिता मातालाई अनन्त धन्यवाद, महिमा
र प्रशंसा चढाउँदै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।